दार्चुला घटनाको छानबिन प्रतिवेदन चाँडो सार्वजनिक गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। नेपाली कङ्ग्रेसको पौडेल समूहले क्रियाशील सदस्यता बारेको बाँकी विवाद तत्काल टुङ्गो लगाउन दबाब दिने, कसैलाई असक्षम घोषित गर्न आफू सभापति हुन नखोजेको नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाई। शनिबारदेखि मौसममा सुधार हुने, लगातारको झरी पर्न कम हुने, देशका विभिन्न नदी र खोलामा आज बाढी, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। मुख्य राजमार्गका ठाउँ ठाउँमा पहिरो, कुन कुन ठाउँमा पहिरो गयो, के छ अवस्था, यसको बारेमा पुरै जानकारी। नवलपरासीको हुप्सेकोटमा पहिरोमा परेर एकै परिवारका 3 जना बेपत्ता। नवलपरासी, रूपन्देही र नेपालगञ्जका विभिन्न ठाउँहरू डुबानमा। दाङमा पहिरोले 5 घर परिवार विस्थापित। राप्ती नदीमा बगेर 1 जना बेपत्ता। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोडाहा खोलाको पक्की पुल भासियो, गाडीको आवत जावत ठप्प। सुदूरपश्चिमको मुख्य पर्व गौरा सुरु, आज बिरुडा भिजाइँदै। नयाँ टाटा सफारी अब नेपालमा भित्रियो, सुनको भाउ 500 रुपैयाँले बढ्यो। अफगानिस्तानको राजधानी काबुलमा फेरि आक्रमण हुन सक्ने चेतावनी र ओमानमा नेपाली क्रिकेट टिमको तयारी सुरु। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दार्चुला घटनाको छानबिन प्रतिवेदन चाँडो सार्वजनिक गर्ने गृहमन्त्रीको प्रतिबद्धता सम्बन्धी समाचारबाट। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाका जयसिंह धामी बेपत्ता भएको ट्विन प्रकरणको छानबिन प्रतिवेदन चाँडो आउने बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सदस्यहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले घटनाको मन्त्रालयद्वारा गठित समितिले गम्भीर रूपमा छानबिन गरिरहेको बताउनुभयो। उहाँले केही सदस्य काम विशेषले बाहिर जाँदा प्रतिवेदन तयार हुन ढिलाइ भएको समेत जानकारी दिनुभयो। गृहमन्त्री खाँडले विक्रमसम्म 2050 सालदेखि अहिलेसम्म त्यस जिल्लामा ट्विनबाट खसेर 26 जनाको निधन भएको पनि बताउनुभयो। उहाँले महाकाली नदीमाथिको ट्विन हटाएर पुल निर्माणका लागि पनि निर्देशन भइसकेको समितिलाई जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता हुने भएको छ। पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल टुङ्गो लगाई पार्टीको महाधिवेशन समयमै सम्पन्न हुने गरी प्रक्रिया सुरु गर्न दबाब दिँदै आएका वरिष्ठ नेता पौडेलले शुक्रबार दिउँसो सभापति देउवासँग भेट गर्ने समय मिलाउनु भएको हो। आज बिहान चाक्सीबारीमा रहेको नेता प्रकाशमान सिंहको निवासमा बसेको आफूपक्षीय नेताहरूको बैठकको निर्णय अनुसार उहाँले पार्टी सभापति देउवासँग भेटघाट गरी पार्टीको क्रियाशील सदस्यता सम्बन्धी बाँकी विवाद तत्काल टुङ्गो लगाई महाधिवेशनको प्रक्रिया छिटो सुरु गर्न दबाब दिन लाग्नु भएको नेता डाक्टर मिनेन्द्र प्रसाद रिजालले जानकारी दिनुभएको छ। बैठकमा पार्टीका जिल्ला सभापतिहरूको माग अनुसार छिटो क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरी महाधिवेशनको प्रक्रिया सुरु गर्न सभापति देउवालाई दबाब दिने निर्णय गरिएको बताइएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आफू कसैलाई पराजित गर्न पार्टी सभापति हुन नखोजेको बताउनु भएको छ। आगामी चुनावमा कङ्ग्रेसलाई बहुमत दिलाउने आफ्नो उद्देश्य भएको उहाँले बताउनुभयो। शुक्रबार काठमाडौँको बानेश्वरमा सम्पर्क कार्यालय खोल्नुभएका उहाँले म सभापतिमा उम्मेदवारी दिने तयारी गरिरहेको छु, त्यसैका लागि सम्पर्क कार्यालय स्थापना गरेको छु उहाँको भनाइ छ। आफ्नो लक्ष्य आगामी चुनावमा सबै तहमा कङ्ग्रेसलाई बहुमत दिलाउनु भएको बताउनुभयो। उपसभापति निधिले अघि भन्नुभयो, म कसैलाई पराजित गर्न, असक्षम घोषित गर्न वा रिटायर्ड गर्न सभापति हुन लागेको होइन उहाँको भनाइरहेको छ। गएका केही दिन अगाडिदेखि सक्रिय रहेको मनसुन शनिबार अर्थात् भोलिदेखि केही कमजोर हुने भएको छ। न्यून चापीय रेखा शुक्रबार रातिदेखि केही तल सर्ने भएकाले मनसुनी गतिविधिको प्रभाव अलिक कम हुने भएको हो। शनिबारदेखि नेपालको पूर्वी भागबाट मौसम क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले बताउनुभयो। देशभर सामान्यदेखि पूर्ण र बदली तथा हल्कादेखि मध्यम तथा केही ठाउँमा भारी वर्षाको सम्भावना कायमी रहनेछ। अहिले
बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा सामान्य बदली रहेको छ। त्यस्तै प्रदेश नम्बर 1 बागमती, गण्डकी तथा कर्णाली प्रदेशका धेरै ठाउँमा मेघ गर्जनसहित हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। देशका धेरैजसो भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावनाका साथै प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही र सुदूरपश्चिम तथा कर्णाली प्रदेशका 1-2 ठाउँमा मेघ गर्जनसहित ठूलो वर्षाको सम्भावना रहेको बताइएको छ। गए रातभरिको झरीले विभिन्न नदी तथा खोलामा बाढी आएको छ। रौतहटमा बागमती नदीले खतराको तह पार गरेको छ। चितवन र नवलपरासीमा नारायणी नदी, रूपन्देहीमा तिनाउ, कपिलवस्तुमा बाणगङ्गा, सिन्धुलीमा कोशी र बागमती नदीमा पनि पानीको सतह बढ्ने गरी ठूलो पानी परिरहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नारायणी, कोशी, कर्णाली, महाकाली र यसका सहायक नदी तथा खोलाहरूमा पानीको बहाव बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। मौसमविदहरूका अनुसार शनिबार बेलुकासम्म देशका धेरै ठाउँमा झरी पर्ने सम्भावना छ। शनिबार साँझबाट मौसम खुल्ला हुन सक्ने बताइएको छ। यसैबीच लगातारको झरीसँगैको पहिरोले ठाउँ ठाउँमा सडक बन्द भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको देवदहमा रहेको घोडाहा खोलाको पक्की पुल भासिएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण देवदह 7 शीतलनगरमा रहेको घोडाहा खोलाको पक्की पुल भासिएको प्रहरीले जनाएको छ। पुल भासिएपछि राजमार्गमा गाडी चल्न सकेका छैनन्। वैकल्पिक व्यवस्था नभएसम्म गाडी चलाउन नसकिने प्रहरीले बताएको छ। पूर्व पश्चिम राजमार्गकै नवलपरासी पूर्वमा डाइभर्सन बगाउँदा गाडीको आवाजावत रोकिएको छ। यता नारायणघाट बुटवल सडक विस्तारका क्रममा बनाइएको डाइभर्सन बाढीले बगाएको छ। बगाएपछि राजमार्ग पूर्ण रूपमा बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका सूचना अधिकारी मधुसूदन सिंहले जानकारी दिनुभयो। यस्तै सिन्धुलीका विभिन्न ठाउँमा पहिरो जाँदा बीपी राजमार्ग पनि बन्द भएको छ। प्रहरीका अनुसार कानढुङ्ग्री, अकबरीभिर, भिमान र कमेरी फाँटमा पहिरो खसेको छ भने पन्नेसी खोलामा बाढी आउँदा गाडी चल्न सकेका छैनन्। पहिरोले कालीगण्डकी करिडोर पनि बन्द भएको छ। बागलुङ नगरपालिका 3 पयुपाटाको फुस्रे खोलामा आएको पहिरोका कारण करिडोर बन्द भएको हो। करिडोरको बागलुङ बलेवा 10 किलोमिटर खण्डमा ठाउँ ठाउँमा पहिरो खसेको प्रहरीले बताएको छ। पानी पर्न रोकिएपछि डोजरको सहायताले पहिरो पन्छाउन सुरु गर्ने सडक डिभिजन कार्यालयले जनाएको छ। वैकल्पिक सडक समेत पहिरोका कारण बन्द रहेकाले बागलुङको दक्षिणी क्षेत्रमा सडक सम्पर्क टुटेको छ। त्यस्तै पहिरोले मकवानपुरको भैँसे भीमफेदी सडक खण्ड ठप्प छ। बिहान भीमफेदी गाउँपालिका 2 मा माथिबाट लेदो माटो सहितको पहिरो खस्दा भैँसे भीमफेदी सडक खण्ड बन्द भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले बताउनुभयो। सडक बन्द हुँदा काठमाडौँको कुलेखानी भीमफेदी हुँदै हेटौँडा र हेटौँडाबाट भीमफेदी हुँदै काठमाडौँ छुट्ने गाडी चलेका छैनन्। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा पहिरो जाँदा हेटौँडा भीमफेदी कुलेखानी सडक खण्डमा यातायात ठप्प भएको छ। उता कैलालीको चुरे गाउँपालिका 5 खानी डाँडामा सडक माथिबाट आएको पहिरोले सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पनि अवरुद्ध भएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार पहिरोले राजमार्ग अवरुद्ध भएपछि गन्तव्यका लागि छुटेका गाडी खानी डाँडामै रोकिएका छन्। डोजरको सहायताले पहिरो पन्छाउने काम भइरहेको प्रहरीले बताएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको हुब्सेकोट गाउँपालिकामा पहिरोमा परेर एकै परिवारका 3 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि गएको पहिरोमा परेर हुब्सेकोट गाउँपालिका 4 माथिल्लो 4 घरेका 3 जना बेपत्ता भएका हुन्। हुब्सेकोट गाउँपालिका 4 का अध्यक्ष रोशन थापाका अनुसार बेपत्ता हुनेमा हर्कबहादुर पुलामीकी श्रीमती धनमाया पुलामी, नातिनीहरू भूमिसार पुलामी र देवमाया पुलामी रहेका छन्। हर्कबहादुर पुलामीको भने गम्भीर अवस्थामा उद्धार गरिएको वडा अध्यक्ष थापाले बताउनुभयो। सुरक्षाकर्मीको टोली अहिले घटनास्थलमा पुगेर बेपत्ताहरूको खोजी कार्य भइरहेको बताइएको छ। पहिरोका कारण त्यही ठाउँका पदमबहादुर पुलामीको घरमा समेत क्षति पुर्याएको वडा अध्यक्ष थापाले बताउनुभयो। अविरल वर्षाका कारण माथिल्लो 4 घरेका 17 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। त्यस्तै शङ्खदेवमा समेत 1 घरमा क्षति पुगेको बताइएको छ। लगातारको झरीले देशका विभिन्न ठाउँ डुबानमा परेका छन्। रूपन्देहीको भैरहवा, तिलोत्तमा, रुद्रपुर लगायतका ठाउँ डुबानमा परेको छ। रूपन्देहीको तिनाउ, रोहिणी, कञ्चन, कपिलवस्तुको बाणगङ्गा लगायतका नदी छेउछाउमा बाढी पसेको छ। यस्तै गएरातेदेखि अविरल वर्षाले नेपालगञ्ज आसपासको क्षेत्र जलमग्न भएको छ। निरन्तर परिरहेको वर्षाले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्र अन्तर्गत निउरोड, सेतुबिक चोक, बेलासपुर, कोरियनपुर, घरबारी टोल, फुलटेक्रा, बस पार्क, भिकुटीनगर, रामलीला मैदान, बाँके गाउँ लगायतका
भएका ठाउँमा पानी जमेर जलमग्न भएको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालगञ्जमा 20 मिलिलिटर वर्षा भएको छ। ढल निकासको उचित व्यवस्थापन नहुँदा नेपालगञ्जमा सामान्य वर्षातमा पनि डुबान हुने गरेको छ। पानी जमेपछि पैदल यात्रीलाई आवत जावतमा समस्या भएको छ। निरन्तरको वर्षाले राप्ती नदीमा पानीको सतह बढ्न थालेकाले तटीय क्षेत्रमा स्थानीय बासिन्दा त्रसित बनेका छन्। वर्षाले नदीमा बाढी आउने जोखिमले स्थानीय त्रसित बनेका हुन्। बाढी र डुबानको उच्च जोखिमलाई न्यूनीकरण गर्न जिल्ला विपद व्यवस्थापन समितिले बाढी प्रभावित क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षापछि खसेको पहिरोले दाङको बङ्गलाचुली टाकुराका 5 घर परिवार विस्थापित भएका छन्। गैराती खसेको पहिरोका कारण बङ्गलाचुली गाउँपालिका 2 टाकुराको धरमपानी टोलका 5 घर विस्थापित भएका हुन्। विस्थापित हुनेमा दिलबहादुर घरती, भीमबहादुर घरती, पाराश्वर पुन, तेजबहादुर सार्की, होमबहादुर घरती सहित 5 परिवारका 22 जना रहेको वडा सदस्य भीमकुमार बोडाले जानकारी दिनुभयो। दिलबहादुर घरतीको परिवारलाई जनता आवास घर बेडी पोखरामा सारिएको बताइएको छ। यसैबीच राप्ती नदीमा बगेर एकजना बेपत्ता भएको समाचार छ। महिषी चराउन राप्ती नदी किनारमा गएका लमही नगरपालिका 7 का 45 वर्षीय सुन्दरराम चौधरी घर नफर्किएपछि नदीमा बगेको आशंकामा खोजी भइरहेको प्रहरीले जनाएको छ। उता अविरल वर्षाका कारण गएको पहिरोले दाङको घोराई हुँदै रोल्पाको होलेर जाने घोराई होलेरी सडक खण्ड बन्द भएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको देवदहमा रहेको घोडाहा खोलाको पक्की पुल भासिएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण देवदह साथ शीतलनगरमा रहेको घोडाहा खोलाको पक्की पुल भासिएको प्रहरीले जनाएको छ। पुल भासिएपछि राजमार्गमा गाडी चलेका छैनन्। वैकल्पिक व्यवस्था नभएसम्म गाडी चलाउन नसकिने प्रहरीले जनाएको छ। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजदेखि सुरु भएको छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार व्रत बसी नित्य आराधना गरेको विश्वासमा यो पर्व मनाउने गरिन्छ। गौरा पर्वमा खास गरेर विवाहित महिलाले व्रत बसेर शिव र पार्वतीको उपासना गर्ने गर्दछन्। आज गौरा देवीको प्रसाद बिरुडा भिजाइँदैछ। गौरा पर्वको पहिलो दिन आज विवाहित महिलाले नजिकैको धारा तथा पँधेरामा गएर 5 प्रकारका गेडागुडी गहत, मकै, गुराउँस, कलौ र गहुँबाट बनाइएका बिरुडा भिजाउन थालेका छन्। गौरा पर्व मनाउने समुदायका महिलाले निराहार बसेर आफ्नो घरमा तामा वा पित्तलका भाँडामा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने र त्यसलाई प्रसादका रूपमा ग्रहण गर्ने बताइएको छ। बिरुडा भिजाएपछि दोस्रो दिन पानीका मुहान र पँधेरामा शुभ साइतमा बिरुडा धोएर गौराको प्रतिमा बनाएर गौरा घरमा भित्र्याउने चलन रहेको पण्डित दयाकृष्ण पन्तले बताउनुभयो। गौरा पर्वमा देउडा गीतका माध्यमबाट एकअर्काका दुःख सुख बाँड्नुका साथै माया प्रेम मान्ने गरिन्छ। सुदूरपश्चिमेलीले दशैँभन्दा पनि बढी महत्त्वका साथ यस पर्वलाई मनाउँदै आएका छन्। टाटा मोटर्सका लागि नेपालको आधिकारिक वितरक शिप्रदी ट्रेडिङ प्रणालीले प्रिमियम एसयुभी नयाँ टाटा सफारी सार्वजनिक गरेको छ। नयाँ टाटा सफारीको सुरुवाती मूल्य 81,79,000 रुपैयाँ रहेको छ। 7 सिट क्षमता भएको यो गाडीमा आरामदायी उत्कृष्ट कार्य क्षमता र शानको बेजोड सम्मिश्रण भएको तथा आकर्षक एसयुभी रुचाउने ग्राहकहरूका लागि नयाँ सफारीले आकर्षित गर्ने कम्पनीको दाबी रहेको छ। नयाँ सफारीको डिजाइन ग्राहकहरूको इच्छा र आकांक्षा अनुरूप आकर्षक, बलियो र स्पोर्टी रहेको जनाइएको छ। शिप्रदीको नेपालभर रहेका टाटा मोटर्सका सोरुमहरू मार्फत नयाँ सफारी अवलोकन तथा टेस्ट ड्राइभको उपलब्धता रहेको बताइएको छ। सुनको भाउ बढेको छ। तोलामा 500 रुपैयाँले बढेर आज सुनको भाउ 91,600 रुपैयाँमा पुगेको छ। तीज नजिकिएसँगै बजारमा सुनको माग बढ्न थालेको छ भने कारोबार पनि बढेको छ। कोरोना भाइरसको जोखिमका कारण भएको लकडाउन र निषेधाज्ञाले सुनको कारोबार घटेको थियो। तर तीज नजिकिएकाले अहिले पनि सुनको कारोबार बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ हुने तोलामा 10 रुपैयाँले घटेको छ। चाँदी आज तोलाको 1200 रुपैयाँमा कारोबार भएको बताइएको छ। अफगानिस्तानको काबुलमा फेरि आक्रमण हुन सक्ने चेतावनी दिइएको छ। काबुल विमानस्थलमा रकेट आक्रमण र गाडीमा बम राखेर आक्रमण हुन सक्ने खतरा रहेकाले उच्च सतर्कता अपनाइएको अमेरिकी सेनाले जनाएको छ। अफगानिस्तानमा थप आक्रमणको सामना गर्नका लागि तयारी अवस्थामा रहेको अमेरिकाका एक उच्च सैन्य अधिकारीले बताएको बीबीसीले जनाएको छ। विद्रोही समूह इस्लामिक स्टेटले काबुलमा फेरि आक्रमण गर्न सक्ने सैन्य अधिकारीहरूले बताएका छन्। हिजो काबुल विमानस्थलमा भएको बम आक्रमणमा ज्यान गुमाउनेको संख्या 90 पुगेको छ। विस्फोटमा 13 अमेरिकी सैनिकको पनि ज्यान गएको छ। त्यस्तै 150 भन्दा धेरै घाइते भएको जनाइएको छ।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG सँगको एक दिवसीय खेलका लागि नेपाली क्रिकेट टिम अहिले ओमानमा छ। सिरिजका लागि ओमान पुगेको नेपाली टोलीले अन्तिम तयारी समेत सुरु गरेको छ। नेपाल, ओमान र अमेरिका सम्मिलित लिग 2 सिरिज सेप्टेम्बर 13 देखि 20 सम्म हुनेछ। ओमान पुगेपछि नेपाली खेलाडी र अफिसियलहरूको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि टोलीले बिहिबार प्रशिक्षण सुरु गरेको हो। नेपालले लिग 2 सिरिज अघि PNG सँग सेप्टेम्बर 5 र 8 मा एक दिवसीय खेल खेल्नेछ। त्यसअघि नेपालले लिग 2 अन्तर्गत पहिलो खेल अमेरिकासँग सेप्टेम्बर 13 मा खेल्ने जनाइएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा यसपटक 17 सदस्यीय टोली ओमान गएको हो, जसमा गुलसन झा नयाँ अनुहारको रूपमा रहेका छन्। गुलसनसँगै विक्रम शोभ, कुशल भुर्तेल र आसिफ शेखले नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्न बाँकी छ। गत वैशाखमा नेपालमै भएको T20 त्रिकोणात्मक सिरिज मार्फत T20 अन्तर्राष्ट्रियमा डेब्यू गर्दै ओपनिङ गरेका कुशल भुर्तेल र आसिफ शेखले यसपटक एक दिवसीय अन्तर्राष्ट्रियमा पनि ओपनिङ गर्ने सम्भावना छ। सन् 2020 फेब्रुअरीमा नेपालमै लिग 2 को सिरिज खेलेपछि नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल्न लागेको हो। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।